त्यही भोटपत्र आह्वान गर्नुपर्छ। तर प्रधान न्यायाधीश तोरेन्द्र शमशेर जवानको चासो अनुसार सर्वोच्चको भवन बनाउन राष्ट्रिय भोटपत्रबाटै 5,87,00,00,000 ठेक्का लगाइयो। भवन निर्माण विभागले गर्नुपर्ने यो परियोजना आर्थिक चासोकै कारण मुख्य रजिस्ट्रारलाई जिम्मा दिएको छ भन्ने आरोप तथा उजुरी छ। यसमा आफ्नो भनाइ के छ खुलाउनुहोस्। यो सर्वोच्च अदालतको भवन निर्माण सम्बन्धमा अति यो मेहनत यसमा परेको छ, मेहनत गरिएको छ र त्यस पछाडि तत्कालीन अर्थमन्त्रीज्यू अहिले यहीँ नै हुनुहुन्छ, उहाँको सौहार्दपूर्ण सहयोगात्मक सहयोग नभए र तत्कालीन प्रधानमन्त्रीज्यू चाहिँ अब त सर्वोच्च अदालतको भवन बन्न सकारात्मक नहुनु भए त्यहाँ एकदमै जटिल अवस्था थियो। यो भवन अहिलेको अवस्थामा बन्ने नै थिएन, आउने नै थिएन। अति कोभिडको पालामा पनि तत्कालीन अर्थमन्त्रीज्यूले अदालतको भवन त यो राष्ट्रिय स्वाभिमानको विषय हो, यो बन्नुपर्छ भनेर उहाँले बजेट दिएको कारणले गर्दाखेरि यो बनेको बन्नलाई सुरु भयो। र त्यस पछाडि कोभिडको टाइममा बजेटै थिएन, तैपनि यो सबैभन्दा नेपालमा सबैभन्दा बढी लगानीको यो भवन हो। यो भवन चाहिँ हाम्रो चाहिँ अब धेरैचोटि यो मिटिङहरू बसेर पहिला धेरै काल अगाडिबाट भैँचालीको 72 सालको वैशाख 12 गतेको भैँचाली पछाडिकोमा अदालत भवन जीर्ण भयो, एकदमै जीर्ण रूपमा रहे पछाडि अब हामीले एकदम कठिन रूपमा कहीँ तल पालमा कतै उता पालमा त्यसरी नै हामीले बेन्चहरू सञ्चालन गरेर आएर चाहिँ गरेको हो। यो भवनको यो अहिले यो जुन ऊ छ यो भवनमा यो भवनको विषयलाई चाहिँ एउटा नीतिगत निर्णय गर्ने काम चाहिँ एउटा हाम्रो त्यहाँ अदालत व्यवस्थापन समिति छ, त्यो समितिले गर्छ। यो भवनको फेरि यस्तो यति उठ्यो कि यो चाहिँ अब तत्कालीन सरकारलाई चाहिँ त मैले धेरै ठाउँमा मैले आभारी व्यक्त गरेको छु। तत्कालीन सामान्य प्रधानमन्त्री केपी ओलीजीको मैले धेरै ठाउँमा आभार व्यक्त गरेको छु, अर्थमन्त्रीजीको आभार मैले व्यक्त गरेको छु। यो कुरो चाहिँ किन भन्दाखेरि चाहिँ त्यो सर्वोच्च अदालतको भवन भन्ने ठाउँमा साई सैनिकको नेपाल सैनिकको त्यहाँ त्यो घोडा तबेला थियो, त्यो घोडा तबेला एकातर्फ, अर्कोतर्फ चाहिँ यो के भन्छ पुरातत्व विभाग अभिलेखालय यतातर्फ छ अगाडि, यसरी पछाडिको जग्गा चाहिँ त्यहाँ परेछ, हामीलाई दिया जग्गा त्यहाँ पऱ्यो। अनि अब नक्साहरू सबै बन्यो, भवन एकदम जीर्ण छ, हामी अब अहिले त्यहाँ बस्ने ठाउँ छैन, सारा त्यो गर्नु लागेको छ। हामीले प्रधानमन्त्रीज्यूलाई त तत्काल प्रधानमन्त्रीलाई लिएर गएर नै हामीले देखायौँ, सबै देखाएर त्यो बाटोभरि मिसिन्छ, पेट्नै छ, हिँड्ने ठाउँ छैन, भेन्स कन्जेस्टेड छ, भित्र त्यो के भन्छ च्याम्बर एकदमै हावा पनि जाने छैन, त्यसको अवस्था छ। त्यस्तो गरेर दुःखद रूपमा त्यो छ। त्यस पछाडि धेरै प्रयास गरे पछाडिकोमा सैनिकलाई त्यहाँबाट हटाउनुको लागि अनि उहाँहरूले चाहिँ के भन्नु भने त्यो पूर्व के अरे पश्चिम र उत्तरतर्फको सिंहदरबारको पश्चिम र उत्तरतर्फको जग्गा भयो भने मात्र यत्रो हाम्रो 300-350 सेना कस्तो पर्छ, त्यसले गर्दा यो हटाउन सकिँदैन, हामीले कहाँ सक्षम र त्यसको विकल्पमा उता भयो भने चाहिँ सक्षम भने तत्कालीन प्रधान सेनापतिजीले मलाई भन्नुभयो र भने पछाडि अनि मैले सामान्य प्रधानमन्त्रीज्यूसँग हाम्रो यो त भवनलाई यस्तो यस्तो पऱ्यो, सेना नहटिकन त मिलेन, त्यस पछाडि यता पुरातत्व पनि हट्ने अहिले अवस्था छैन भने चाहिँ पुरातत्वलाई हट्नलाई चाहिँ हटाइदियो भने हुन्छ भने हामीले पुरातत्वलाई अब हटाएर एकचोटि चाहिँ कुरो भए पछाडि त्यो या दरबार पुरानो रात दरबारभित्र लाने या नभएदेखि चाहिँ केशर महलको भवनभित्र चाहिँ लाने भन्ने कुरो भयो, उहाँहरूले मागेर रहेछ त्यही ठाउँको। अनि सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ मलाई के भन्नुभयो भने अब यो पुरातत्व विभाग भने हामीलाई सदाको लागि चाहिने, यो त हाम्रो त इतिहास हो नि, यो त सदाको लागि चाहिने। अब यस्तो यहाँको यस्तो थोत्रो भइसक्यो यो भवन, प्लस यो यस्तो थोत्रो भवन भएको भवनबाट त्यहाँ भएका सामग्रीहरू अति संवेदनशील छ, उचाल्यो भने पनि त्यो बिग्रिन्छ, त्यस्तो तरिकाले लिएर गएर राख्नुपर्छ। अनि अर्को थोत्रो भवनमा कसरी राख्ने, त्यसले गर्दा नयाँ भवन नबनाउनु जालसम्म त त्यो भवन त नहटाउने नहटाउँदा हुन्छ, हटाउनलाई हामीले त्यति सक्दैनौँ भन्ने प्रधानमन्त्रीले भन्नुभयो। भने पछाडि अब ठिकै छ, अब त्यो त के फरक भएर भनेपछि उसको मिलिटरीलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो हटाइदिनु पऱ्यो भने पछाडि अनि 100 मिटर अझ जग्गा हामीलाई उतापट्टि थप्नु पर्ने थप्ने पर्ने भए पछाडि अनि उहाँहरूले चाहिँ सैनिकले त माने उहाँहरूले माने तर उहाँहरूलाई चाहिँ विकल्प दिनुपर्ने हो। अनि फेरि मैले सामान्य प्रधानमन्त्रीसँग समय लिएर मैले चाहिँ यस्तो यस्तो भयो भनेर चाहिँ मैले त्यो उत्तर पश्चिमतर्फको चाहिँ जग्गा
मारे कुतरी शादी को उत्तर पश्चिम तरफ को जगह भाई बने जाए सेना त्याग पड़ा हर दिन जो बनने सा तेरे आजू को क्या सा बनेगा त्याग जाए तो फुलवारी बनाने बनने वहाँ को योजना रही था फुलवारी बनाने बनने योजना रही था पहले बने आवाज़ रहा बस्तर बच्चा दारा तो भवन न बनाएगा ना फुलवारी लगा मात्रा के तक क्यों भारा फुलवारी ले जा अलग दिन पर एक्सटेंड कर रहा हम पश्चिम तरफ टुकड़ा फुल सम सब एक्सटेंड कर रहा बनाता के नीचे बोलो तो सही राम रोला एक्सटेंड कर रहा कि हमें धीरे सरकारी कार्यालय हो सके बचत खाता हरु मध्य सबै भन्दा बेस्ट NICHCIA को बचत खाता यो हो सर्वश्रेष्ठ यो हो सर्वश्रेष्ठ यदि उतापट्टि पद्मोदयको साइडतिर मात्र अलिकति यो पास गरेर यतापट्टि मात्रै दुई चार चाहिँ घर पर्ला अरु त सबै नै तुक्सा पुलसम्म त सरकारी जग्गै छ त्यसले गर्दा त्यतापट्टि चाहिँ परिसरै वृद्धि गरेर फुलबारी गर्दाखेरि राम्रो हुन्छ भनेर हुन्छ हजुर भन्ने सर्वसाधारण म विचार गर्छु नि मैले भएपछि अनि प्रधानमन्त्रीजीले त्यतापट्टि जग्गा त्यतापट्टि उपलब्ध गराइदिएर अनि सैनिकले छोडे पछाडिको यो कुरा हो अब यो टेन्डरको विषयमा चाहिँ यो टेन्डर अन्तर्राष्ट्रिय टेन्डर हुने कि यो के भन्छ यो त्यो त कहिले कहीँ सहकार्य गरेर चाहिँ गर्नुपर्ने हुन्छ टेन्डरहरू यो त्यो बेलामा यो टेन्डर हुनु भन् टेन्डरको सम्मको निर्णय गर्दाको अवस्थामा त्यो उसमा चाहिँ हरिकृष्ण कार्कीजी त्यसको त्यो अदालत व्यवस्थापनको समीक्षक हुनुहुन्थ्यो र उहाँले गरेको यो टेन्डरहरूको सबै त्यसमा मेरो कुनै पनि भूमिका छैन तर यसको मतलब मैले यो भनेन कि फेरि यसमा अनियमितता भएको छ यसमा चाहिँ जिम्मेवारी अरूहरूको हो भन्ने होइन यसमा कुनै अनियमितता भएको छैन केही पनि छैन त्यस पछाडि गएर त्यस्तो भावेदेखि त जम्मा टेन्डर कतिवटा पऱ्यो त्यो हेर्दा पनि हुन्छ त्यस पछाडि गएर त्यो टेन्डरमा कतिवटा डिसक्वालिफाइड भयो र अहिले जसलाई हामीले दिएको छौँ त्यो क्वालिफाइड होइन भन्ने कुरा त हुनु पऱ्यो नि टेन्डरमा त्यो कहीँ पनि छैन यो चाहिँ अन्तर्राष्ट्रिय टेन्डर गर्ने गर्ने भन्ने कुरा चाहिँ त्यो चाहिँ अन्तर्राष्ट्रिय गर्दाखेरि हाम्रो भवन त्यो अब के भयो त्यो बेलामा त्यस पछाडि गएर त्यो चाहिँ नगरेर अर्को चाहिँ पेस गरेर बाउजूले यो जेबीमा मात्र काम गर्ने गरेर जेबीमा भएको छ र मैले गरेको त्यो उसमा चाहिँ शैक्षा गरेको भनेर चाहिँ मेरो इनिसिएसनमा भन्ने हो अब यसमा यो पहिलाको समितिमा हरिकृष्ण प्रकाशमान निरपदवास लालबहादुर नारायण र नारायण रेग्मी छ यो समितिकोमा त्यो अदालत व्यवस्था समितिमा उहाँहरूले यो टेन्डर निकालेको मैले त्यो बेला त्यस पछाडि गएर मैले गरेको भनेर चाहिँ अब यो कति अरबभन्दा माथि भयो भने चाहिँ अनि कार्यालय पहिला हामीले उता मन्त्रालय यहाँ हुने पत्र छ मैले गरेकोमा सामान्य यो प्रधान न्यायाधी भनेर मलाई पेस गरेको छ सर्वोच्च अदालतको नयाँ भवन निर्माणको खरिद प्रक्रिया अन्तर्गत प्राप्त हुन आएको बोलपत्रहरू मूल्याङ्कनको क्रममा सार्वजनिक खरिद नियमावली 2064 को नियम 65 कको व्यवस्था देखिन आएबाट सर्वोच्च अदालतको हकमा सो सम्बन्धमा अधिकारको प्रयोगका सम्बन्धमा स्पष्टताका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाइएकोमा सार्वजनिक खरिद ऐन 2063 तथा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 समेतका सान्दर्भिक व्यवस्थाहरूको उल्लेखसहित यस अदालत र मातहतबाट हुने खरिदको हकमा सार्वजनिक खरिद नियमावली 2064 को नियम 65 कको अवस्थामा यस अदालतबाटै आवश्यक निर्णय हुन लेखिआएको अवस्था र माथि पेश भए बमोजिम यस बीचको अवधिमा उक्त बोलपत्रवालालाई अन्य मन्त्रालयहरूबाट मूल्याङ्कन प्रक्रिया समावेश गरेको देखिएको सन्दर्भमा पेस गरेको छु भने पछाडि यसमा चाहिँ कार्यालय प्रमुखले नै गर्ने भए हुनाले चाहिँ प्रशासनिक प्रमुख बनाएदेखि मुख्य रजिस्ट्रारले गर्थ्यो कार्यालय प्रमुख भनेपछि त सर्वोच्च अदालतको प्रधान न्यायाधीशले गर्ने भए हुनाले पेस गरेको सदर भनेर मैले गरेको छु यो चाहिँ 11/2077/11/3 यति कष्टका साथ यो भएको हो र यसमा अब मैले भनिहालेँ नि आरोप खोज्दा अब वैध अपेक्षा भन्छु म चाहिँ हाम्रा दीपक कार्कीजीको अब अहिले वरिष्ठ मान्य न्यायाधीश हुनुहुन्छ उहाँको वैध अपेक्षा प्रधान न्यायाधीश बन्ने लालसामा यो कुरालाई पनि उहाँले उठाउनुभयो र अनि त्यस पछाडि उहाँले न्यायपालिकाको गरिमा न्यायपालिकाको जुन चाहिँ संविधानले उन्मुक्ति दिएको विषयवस्तुहरू छ संविधानले संरक्षण गरेकोमा पनि नि उहाँले चाहिँ अख्तियारलाई लेखेर पठाउनु भयो र अख्तियारले अहिले कारवाही गरिदिएकै होला त्यो विषयमा मलाई त्यति नलेज छैन त्यसमा चाहिँ अनियमितता भएको छ भन्यो भने त्यो अख्तियारले गरिहाल्ला र त्यसले गर्दाखेरिकोमा यसमा चाहिँ अब यो जुन यो 5 अर्ब कति अर्बको मलाई त्यति उप पनि छैन यो चाहिँ सबैभन्दा संसद भवनको भन्दा पनि बढी हो यो 3 अर्ब चान्सु हाम्रो 5 अर्ब चान्सुको हाम्रो यो चाहिँ 100-200 वर्षको लागि उसले गरी एकदम कम्फोर्टेबल
त्यहाँ चाहिँ यति यति राम्रो छ यो चाहिँ त्यो यो भवन बनेपछि यति राम्रो छ हाम्रो अहिले अब यहाँ चाहिँ अहिले मुद्दाको जुन विषय अहिले मुद्दा चाहिँ पछिल्लोमा कमी भयो भन्ने कुरा आइरहेको छ 1949 सालदेखि 1947 सालको संविधानसम्मले पनि नि सर्वोच्च अदालतमा 15 जना थाइनेली सर्वप्रधानी चाहिँ र 10 जना अतिरिक्त थिए अब 25 जनाको दरबन्दीलाई अब 72 सालको संविधानले अब 72 भन्नाले 1949 सालदेखिबाट 19, 10, 20, 30, 40, 50, 50 र 50 र 3 53 वर्ष पछाडि जुन हिजोको अवस्थामा सर्वोच्च अदालतको लोड 3,000, 4,000 देखि 6,000, 7,000 थियो त्योभन्दा 25 जना नै हुन्थ्यो 25 जनाको दरबन्दी थियो अहिले 72 सालमा अहिले 30-40 हजारको मुद्दाको चाहिँ ऊ छ अहिले हुन्छ मुद्दाको प्रचार छ त्यसको अलावा पनि संवैधानिक इजलास समेत पनि नि हेर्नुपर्ने अवस्था भइसक्दाखेरि भनिन्छ अब न्यायाधीशको संख्या संविधानमा घटाएर 21 जना राखे अनि मुद्दा चाहिँ प्रचुट भएन भन्दा त न्यायाधीशले प्रचुट गर्ने वार्षिक प्रचुट हिजोको कालमा भएका न्यायाधीशको प्रचुट भन्दा आज मेरो काल र कालमा भएको प्रचुटमा बढी छ अब प्रचुट त जति गरे पनि पुग्ने छैन एउटा न्यायाधीशले बढी गर्यो भने 1,012 हो अब मेरो कालमा त 1600-1700 1800 पनि प्रचुट भएको छ मेरो मैले त्यो 75-76 काल तर पनि नि मुद्दा त फेरि पनि 22,500 छ अब यसमा न्यायाधीश झन् बढाउनु पर्ने ठाउँमा हामीले 72 सालको संविधानबाट न्यायाधीशलाई घटायो पछाडि अनि मुद्दाको संख्या घट्दैन मुद्दाको संख्या बढ्छ हाम्रो एकात्मकको सबै मुद्दा चाहिँ सर्वोच्च अदालतमा केन्द्रित हुन्छ रिटदेखि लिएर सबै अब संख्या चाहिँ कम छ अनि मुद्दा चाहिँ अब न्यायमा ढिलो त नेचुरली हुने त्यसले गर्दाखेरि म यो त्यसले गर्दाखेरि यो चाहिँ यो भवन बन्नलाई एकदम कठिन अवस्था भएर त्यस पछाडि एउटा मात्रै क्वालिफाइड भए पछाडि त्यहीलाई मात्र दिया हो अरू त सबै ऐन नियमको प्रक्रियामा कहीँ पनि कमी कमजोरी र त्रुटि छैन त्रुटि भएदेखि त अरू अरू बिटरहरूले चाहिँ अब त्यो आर्थिक ऐन बमोजिमकै जति पनि उजुर गरेर पाउने त्यो गरिहाल्नुहुन्थ्यो त्यो भन्दा त्यसले गर्दाखेरिकोमा चाहिँ कसैको उजुरी नपरेर यो चाहिँ भएको छ त्यसले गर्दाखेरि यसमा कुनै किसिमको अनियमितता भन्ने कुराहरू छँदै छैन एउटा मात्र बाँकी छ त त्यसमा के अनियमितता छँदै छैन कम्पिटिसन 2 जना भएर मैले कमीवालालाई चाहिँ नदिएर बढीवालालाई दिया भए ल त्यसलाई हो कि भन्नु अदालतले त्यो भयो त्यसले गर्दा यसमा केही पनि छैन